नेपाल मण्डलका बासिन्दाको जनजीवनमा हारती अजिमाको निकै ठूलो प्रभाव छ। महायान र वज्रयान बौद्ध परम्परामा हारती अजिमालाई धर्मपाल र यक्षिणीको रूपमा लिने गरिएको छ। त्यसैले हरेक बौद्ध चैत्य अगाडि हारती अजिमाको मूर्ति पनि स्थापना गरिएको हुन्छ। बाल बालिका संरक्षिका मानिने हारती अजिमाको पूजा पनि विशेष रूपमा हुँदै आएको छ। विगतमा पाकिस्तान, अफगानिस्तान र इरान लगायत पश्चिम एसियामा समेत हारती अजिमालाई हारितीको रूपमा पूजा गर्ने गरिएको पाइन्छ। गान्धार बौद्ध सभ्यतामा हारितीलाई इरानी महिलाको रूपमा लिने गरिन्छ। चीनमा क्वे चिमु, कोरियामा ग्वे जामोसिन, जापानमा किसिमोजिम र फिलिपिन्समा हालिती नामबाट हारती अजिमालाई पुज्ने गरिन्छ। प्राय हारती अजिमाका मूर्तिमा 5 बालबालिका बोकेको देख्न सकिन्छ। स्वयम्भू महाचैत्य परिसरमा हारती मन्दिरभित्र अजिमाको मूर्तिमा छोरा धनभाजु, वासी भाजु, जिल भाजु तथा छोरी धनमयजु, वासी मयजु रहेका छन् भने अन्य सन्तान मन्दिर अगाडि पात्रले छोपेर राखिएका छन्। मन्दिरका गुभाजु अमृत बुद्धाचार्यका अनुसार 500 बाल बच्चा भएकी हारती अजिमालाई पद्मपानी र जम्भल लगायत धर्मपालको रूपमा विभिन्न देशमा पुज्ने गरिएको छ। त्यो गण बुद्धिज्म वञ्चाउँदुमला जस्तै गण अफगानिस्तान नापा बुद्धिज्म यो ठा जुनि मायान बुद्धिज्म जुनि ए जुनि थन अजिमा देट चाहिँ नि त्यो बुद्धिज्म यो चाहिँ नि धर्मपाल धर्म रक्षक जुनि अनुवेक चाहिँ नि अन बुद्धिज्म न दु जुनि वेक दुख ए जुनि आ थियो थन अन अफगानिस्तान जग म के थियो जापाने त्यो म्यानमार जस्तै म्यानमार जुल अलि थाइल्यान्ड अन पाकेन त्योपट्टि अजिमा देवपट्टि पूजा या जस्तै बर्मा जुल त्योपट्टि त्यो भेटनाम न जुल मलाई अहिले त्यो चाइना न झ्याउँछु अन पाके चाहिँ नि त्यो रक्षा हिसाबमा जस्तै बज्रपानी न वेक अहिले दु झ्युपट्टि अहिले अजिमा देव दु अहिले झ्यु कुबेर जुल वेक त पहिला फर्स्ट फर्स्ट बुद्धिज्म महायान बुद्धिज्म इस्टाब्लिस हु भोले त्यहाँ डु पिन डट जु नि गनगन मोन अन अन पाखे चाहिँ नि खण्डु यही बौद्ध परम्परालाई चिर स्थायी बनाउन कन्या खुवाउने निजी गुथीले हारती अजिमाको 8 किलो बराबरको चाँदीको प्रतिमूर्ति निर्माण गरेको छ। आफ्नो पुर्खाले हारती मन्दिरभित्र चाँदीबाटै साज सज्जा गरेको जानकारी दिँदै गुथीका सदस्य रघुवर भक्त मानन्दरले अहिले चाँदीको प्रतिमूर्ति स्थापना गरेको बताउनुभयो। म एक बौद्ध परिवारमा जन्मेको हुँ। जन्मैदेखि बुद्धलाई मान्ने र बुद्धसँग सम्बन्धित देवी देवताहरूको पनि भक्त भएको हुनाले मेरो हारती मातासँग निकै नै आस्था रहिआएको छ। मेरो गुठीको परिवारहरू सबै मिलेर एउटा हारती माताको मूर्ति बनाउने पहिलेदेखि इच्छा भएकोले हालाएर सबै कुरा मिलेर हामीले बनाएका हौँ। मेरो बडा बाजे रत्नमान मानन्दर र मेरो बाजे टिकानारायण मानन्दरले विक्रम सम्वत 1982 सालमा हारती माताको मन्दिरभित्र तोरण त्यहाँको खम्बाहरूमा सबै ठाउँमा धेरै नै चाँदीको खर्च गरी राखेका थिए। प्रतिमूर्तिमा प्राण प्रतिष्ठा गरिसकेको छ भने हरेक वर्ष माघ महिनाको एक दिन मूल मूर्तिको अगाडि प्रतिमूर्ति प्रतिस्थापन गरेर सर्वसाधारणलाई दर्शन गराइने भएको छ। बाल बच्चाको संरक्षिका हारती मालाई बच्चाहरूको स्वास्थ्य र बुद्ध धर्मको रक्षाका लागि आराधना हुने गरेको बुद्धाचार्य बताउनुहुन्छ। 500 मस्त डु जस्तै भूत प्रेत पिसाच उयो कयो मस्त ख मला अहिले उयो कयो चाहिँ नि नापा नापा जुबोले चाहिँ मनु त्यो मस्त नयु जु ख लिपा वया चाहिँ बुद्ध योपट्टि सरने हो भोले चाहिँ इत चाहिँ मनु त्यो त चाहिँ सानो नेमको ढा भोले यहाँसँग पालियामा लिउँ मस्त त्यसलाई मस्तै त्यो पालियामा बोले चाहिँ अब पालियामा बोले चाहिँ बुद्ध न छुटायो भोले चाहिँ चाहिँ मस्तै त चाहिँ रक्षा यान सो छन् त रक्षा या बापत चाहिँ इपिउँ वया चाहिँ त अर्पण या भई ढाल अहिले वै हिसाबमा छ्या क्यो ढाउ चाहिँ
इपी मस्त चाहिँ नि डकुसिडा चाहिँ नक्कु भयो छौ फुटपे इम्टा नकाए चाहिँ नि इम्टा चाहिँ अब मस्त ने मखना खोइछ नि खोइछौ पिन्टा चाहिँ ह्याकी म ह्याकी त चाहिँ नक्कु भयो हिसाब नजु ल छ ह्याकी त अवार्ड चाहिँ नि वक विभिन्न देशमा हारतीलाई पुज्ने भिन्न भिन्नै परम्परा र संस्कार रहेको छ। पुर्खाले थालनी गरेको बौद्ध परम्परालाई निरन्तरता दिन र भावी पुस्तालाई संस्कार हस्तान्तरण गर्न यस्तो सुकार्य आवश्यक रहेको मानन्धरको भनाइ छ। यो धर्म र संस्कृतिकै सम्बन्ध र प्रवर्धन र यसलाई जगेर्ना गर्नको लागि नै मैले यो काम गरेको हो। संस्कृति नै हाम्रो धर्म हो र पहिलेदेखि पनि हाम्रो पुर्खाले पनि यही कुरालाई सम्झेर त्यहाँ मर्मत कार्यहरू पहिलेदेखि नै गरिआएको छ र अब आएर त्यसलाई झन् राम्रो र झन् सान्दर्भिक गर्ने हिसाबले हामीले यो चाँडीको मूर्ति चढाएको हो। गुठीको यो कार्य सराहनीय छ, यसैले आफ्नो मौलिक परम्परालाई जगेर्ना गर्ने हो भने वर्तमान पुस्ताले गम्भीर भएर निरन्तरतालाई कायम राखेर संरक्षण गर्नु आवश्यक छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सनिस मानन्धरका साथ नरेन्द्र मानन्धर काठमाडौँ।